अहिले पनि भन्छु, कुनै अवैधानिक अनैतिक सम्झौता गरेर होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले सबै राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संघीयता चाहिँदैन भन्नेहरूको केन्द्र बनाउँछौँ। उहाँहरूले 2 वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बन्धक बनाएर राख्नुभयो। उहाँहरू बल्ल बल्ल भेट हुने कुरालाई नै हामीले ठुलो खुसीको कुराको रूपमा लिनुपर्ने मान्नुपर्ने अवस्था आयो। अवैध सम्पत्ति, कुनै विदेशीहरूको सहयोग, कुनै कालो धनले राष्ट्रिय प्रजातन्त्र पार्टी चल्दैन। तपाईँ हामी सबैको साथ सहयोग, शुभेच्छुकहरूको सहयोगबाट आरामले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। भोट प्राप्त गरेको काठमाडौँमा किन 12,000 मात्रै आयो? अहिले फेरि महाधिवेशन र महाधिवेशन प्रतिनिधि चुन्ने बेलामा त भोटै गर्नुपर्ने गरी फेरि मान्छे थुप्रिन्छ। यस्तो गलत परम्पराको अन्त्य हुन्छ। काम नगरिकन पार्टीको नेता हुन नपाउने व्यवस्था हामीले मिलाउँछौँ। अब यसमा कसैलाई अप्ठ्यारो हुन्छ र हामीबाट भाग्यो भने मलाई केही भन्नु छैन, किनभने हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउन खोजेका छौँ। अब एउटै व्यक्ति 7वटा पदमा बस्ने परम्पराको अन्त्य हुन्छ। एउटै मान्छे महिला सङ्गठनमा पनि, एउटै मान्छे पार्टीको केन्द्रीय समितिमा पनि, कार्य सम्पादनमा पनि, मजदुर सङ्गठनमा पनि, अनि नेताको अगाडि जाँदाखेरि त्यही 20 जना मान्छे जहाँ पनि त्यही पुग्ने, फुलमाला लिएर पुग्ने, आहा कति कार्यकर्ता सक्रिय भन्ने, तर चाहिँ भोटमा कहाँ हो। अब औपचारिक नेतृत्व कसले गर्ने त? अध्यक्ष को हुने त? यिनीहरूको कुरा मात्रै हो कि साँच्चै नै विकल्प पनि दिन्छन्, खुट्टा पनि टेक्छन् त? यस्ता तमाम जिज्ञासाहरूको बीच राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा नेताहरू, खास गरी अहिलेका अध्यक्ष त्रयले यो पार्टीलाई लगाउनु भएको सबभन्दा ठुलो गुणको रूपमा कि तपाईहरू मात्रै अथवा तपाईहरू भइन्जेल मात्रै यो राष्ट्रिय प्रजातन्त्र पार्टी चल्दैन, तपाईहरू नभएर पनि तपाईहरूको जीवनका पछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउने मान्छे छ र त्यो चलाउने मान्छे तपाईहरूले उत्पादन गरिसक्नु भएको छ र त्यो मान्छे हामी हौं भनेर सुनाउन, औपचारिक रूपमा सुनाउन हामी यहाँ आज उपस्थित भएका छौं। त्यो क्रममा साथीहरूले सल्लाह गरेर खास गरी यो अभियानको औपचारिक रूपले प्रारम्भ गर्नुहुने नेता धवल शमशेर राणाले मलाई प्रस्ताव गर्नु भएको छ। म यसलाई सहर्ष स्वीकार गर्दै आउने 15, 16 र 17 गते जुन महाधिवेशन हुँदैछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेदवार बन्न तयार रहेको घोषणा गर्दछु। मैले फेरि पनि भन्छु, नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र होइन, बाहिर पनि अघिल्लो पुस्तालाई र नेतृत्वलाई गाली गर्ने चलन छ। तर हामी हाम्रो नेतृत्वलाई गाली गर्दैनौं। उहाँहरूको विरुद्ध हामीले यो उम्मेदवारी दिएको पनि होइन। फेरि पनि स्पष्ट पार्न चाहन्छु, हामी जस्तो मान्छे उत्पादन गर्ने उहाँहरू कसरी चाहिँ अब काम नलाग्ने भएर, तर समयले परिवर्तन खोज्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो 31 वर्षको इतिहास
समग्रमा भन्ने हो भने असफलताको इतिहास जस्तो भयो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको हिसाबले आफूलाई हेर्ने हो भने यो 31 वर्षमा 51 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र चन्द एकीकृत हुँदाखेरि एक दिन राप्रपाका कार्यकर्ताहरू खुसीले रमाएका थिए। त्योदेखि आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ, देखिस् राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको, मेरो पार्टीले गरेको देखिस् भनेर न आफ्नो परिवारका सदस्यको अगाडि, न छरछिमेकीको अगाडि, न आफन्तका अगाडि, न विपक्षीहरूका अगाडि एक दिन पनि खुसीले हाँस्न पाइएन। र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा खिँदै दुब्लाउँदै आउने क्रममा आज राष्ट्रिय पार्टी पनि रहेन। 3% कटाउने हैसियत पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको रहेन कि राष्ट्रिय प्रजातन्त्र पार्टी खिनु र दुब्लाउनुको योभन्दा अर्को कुनै ठाउँ छैन। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका आम नेता कार्यकर्ताहरूका अगाडि यो यथास्थितिलाई तोडेर परिवर्तन गरेर नयाँ बाटो समाएर अगाडि जानुको अर्को विकल्प थिएन र छैन। हामीले एउटा सानो आशा राखेको थियौँ, यो पछिल्लो चोटिको पार्टी एकीकरण पछि मैले एकीकरण समारोहमा पनि भनेको थिएँ, हाम्रा अध्यक्षत्रयलाई यो तपाईहरूको जीवनको अन्तिम मौका हो भनेर भनेको थिएँ। तर पार्टी एकीकरण भएको यो 2 वर्ष बित्न लाग्दाखेरि उहाँहरू मिलेको र उहाँहरू मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ दिशा दिने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ऊर्जाका साथ अगाडि बढाउने कुनै सङ्केतहरू देखिएन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी 2 वर्षदेखि निष्क्रिय छ। यो महाधिवेशनको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै चर्चामा आएदेखि बाहेक उहाँहरू 3 जनाले एक प्रकारले बन्धक बनाएर राख्नुभयो। ठुल्ठुला राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी कता छ मानिसलाई थाहै भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी भूमिका विहीन भयो। एकातर्फ राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनकालकै सबभन्दा कमजोर र भूमिकाविहीन अवस्थामा रहने, अर्कोतर्फ त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षको जनमत इतिहासकै सबभन्दा बलियो रूपमा देखा पर्ने। यो दुविधापूर्ण अवस्था किन आयो अथवा यो अत्यन्तै विपरीत अवस्था किन आयो, यी सबलाई हामीले छलफल गरेर गम्भीरतापूर्वक बहस गरेर हामी के निष्कर्षमा पुग्यौँ भने अब यही प्रकारको व्यवस्थापन, यही प्रकारको नेतृत्वबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी गोर्खा परिषद प्रजा परिषदको बाटोमा जाने खतरा भयो। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउनको लागि हामीले नयाँ कदम नउठाइकन हुन्न भन्ने हामी निष्कर्षमा पुग्यौँ। कांग्रेसलाई असफल हुने सुविधा छ, एमालेलाई असफल हुने सुविधा छ। उनीहरू आज राजनीतिक रूपमा, नैतिक रूपमा असफल पनि भएका छन्। कांग्रेस कम्युनिस्टहरू असफल मात्रै भएका छैनन्, उनीहरू आफू मात्रै असफल छैनन्। उनीहरूले आज मुलुकलाई नै असफलताको बाटोतर्फ लगिराखेका छन्। आज आकारको हिसाबले परम्परागत रूपमा ठुलो दल भएका कारणले कांग्रेस कम्युनिस्टहरू ठुला र बलिया देखिएलान्, तर नैतिक रूपमा, राजनीतिक रूपमा जनताको अगाडि मुख देखाउने अवस्थामा कांग्रेस कम्युनिस्टहरू छैनन्। तर यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टी जस्तै कांग्रेस पनि त असफल भएको छ, एमाले पनि त असफल भएको छ, अरू पार्टी पनि असफल भएका छन्, अरू पार्टीलाई पनि जनताले कहाँ गतिलो भनेको छ र भन्दै हामीलाई त्यही असफलताको बाटो पछ्याइराख्ने
र हामीलाई उनीहरू जस्तै असफल हुने सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुँदाखेरि यो देशको एउटा राजनीतिक पार्टी मात्रै असफल हुँदैन, उसले बोकेको मुद्दा समेत असफल हुन्छ। त्यसकारण यसको असफलताले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिएका मानिसहरूलाई मात्रै धोका हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो पार्टी बन्ला। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना होला, संघीयताको खारेजी होला, देश भ्रष्टाचार मुक्त मुलुक बन्ला, देशमा सुशासन कायम होला, हाम्रा भाइ छोराहरूले देशमै गरी खाने बाटोको निर्माण होला भनेर सपना देख्ने र हामीप्रति शुभेच्छा राख्ने आम नेपाली जनतामाथि समेत धोका हुन्छ। यही निष्कर्ष निकालेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुन दिनु हुँदैन र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट र सुविधा छैन भन्ने निष्कर्षका साथ हामीले यो अभियान अगाडि बढाएका छौँ। म यो घोषणा मार्फत, यो कार्यक्रम मार्फत देशभरका राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम नेता कार्यकर्ता साथीहरूका लागि अग्नि परीक्षा हो। हामी कुनै नेताको खल्तीको रुमाल हौं कि हामी साँच्चै नै राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाट राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ। यो हाम्रो अग्नि परीक्षा हो। हामी 31 वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको गुटको अन्त्य गर्न चाहन्छौँ। आफ्नो शिरमाथि, आफ्नो थाप्लोमाथि यो पशुपति शमशेरको मान्छे, यो कमल थापाको मान्छे, यो डाक्टर लोहनीको मान्छे भन्ने दाग मेटाउन चाहन्छौँ कि त्यही भारी बोकेर हिँड्न चाहन्छौँ। यो हाम्रो मौका हो, यो अग्नि परीक्षा हो। हामी हाम्रो थाप्लोबाट त्यो दाग मेटाएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बन्न चाहन्छौँ भने, हामी त्यो दाग मेटाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वाभिमानी कार्यकर्ता मात्र बन्न चाहन्छौँ भने यो महत्त्वपूर्ण अवसर हो र यो सुवर्ण अवसर हो भन्ने कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु। र अरू सबै देशभरिबाट आउन लाग्नुभएका महाधिवेशन प्रतिनिधि साथीहरूलाई पनि भन्न चाहन्छु कि यो नेतृत्व परिवर्तनको मुद्दाले, हाम्रो विजयले नेतृत्व परिवर्तन मात्रै हुँदैन। कोही मानिसहरू पार्टीको अध्यक्षको रूपमा हुनुहुन्थ्यो, अब उहाँको बदला अर्को मान्छे आउने काम मात्रै हुँदैन। यसले फेरि पनि म दोहोऱ्याएर भन्छु, पार्टीमा रहेको परम्परागत गुटको पनि अन्त्य हुन्छ र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ सन्देश पनि दिन्छ। देशको ठुलो पार्टी हुँ भन्ने कांग्रेस कम्युनिस्टहरूमा हुन नसकेको काम हुन्छ। आज पुस्तान्तरणको कुरा केवल राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै उठेको छैन, त्यो कांग्रेसमा पनि उठिराखेको छ, एमालेमा पनि उठिराखेको छ, माओवादीमा पनि उठिराखेको छ, अन्य राजनीतिक पार्टीहरूमा पनि उठिराखेको छ। पुस्तान्तरणको कुरा उठेको धेरै भयो। नेपालको राजनीतिमा 2046 सालदेखि निरन्तर रूपमा नेतृत्व गर्दै आएको पुस्ता असफल भयो। यही पुस्ताबाट जो मान्छे फेरिएर आए पनि नेपालको राजनीतिमा केही फरक पर्दैन, देश र जनताले केही पनि पाउँदैन भन्ने आवाज उठेको धेरै भयो। तर न कांग्रेस भित्रका कुनै युवा हुँ भन्ने मान्छेले, न एमाले माओवादी भित्रका युवा हुँ भन्ने मान्छेले त्यो आँट गर्यो। विद्रोह गर्ने आँट गरेन मात्र होइन, अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने धक्कु लगाएर एउटा वातावरण बनाएर पद प्राप्ति गर्ने र त्यही फेरि नेताको पिछलगु हुने बाहेक अरू कुनै नयाँ सन्देश दिने खालका कामहरू हुन सकेनन्।
तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आँट गरेको छ, हामीले आँट गरेका छौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै नयाँ नेतृत्व स्थापना गर्ने कुरा गरिराखेका छैनौँ। नेपालको राजनीतिमा अब पुस्तान्तरणको नेतृत्व हस्तान्तरणको अभियानको समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्दैछ। यो हामी सबैको लागि सुवर्ण अवसर हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा इतिहासको निर्माण गर्दैछ। हामीले अहिले नेतृत्व परिवर्तनको कुरा मात्र होइन, आगामी दिनमा समेत नेतृत्व हस्तान्तरणको सहज व्यवस्थाका कुराहरू पनि अगाडि सारेका छौँ। आज हाम्रा तीनटा अध्यक्षले अध्यक्ष पद छोड्न नचाहँदा, नयाँ नेतृत्वलाई स्वीकार गर्न नमान्दा हामी जुन हिसाबले जबरजस्त गरिराखेका छौँ, हामीले यो प्रकारको प्रयास गरिराखेका छौँ, त्यही कुरा भोलि धवलजीलाई अथवा अरू कुनै साथीलाई यो पार्टीमा अध्यक्ष हुन मन लाग्दाखेरि अहिले हाम्रा अध्यक्ष त्रयले जसरी अडिन प्रयास गरिराख्नु भएको छ र हामीले जसरी उहाँहरूलाई छुटाउन प्रयास गरिराखेका छौँ, त्यो घटना नदोहोरियोस् भन्नको लागि हामीले सहज नेतृत्व हस्तान्तरणको व्यवस्था समेत मिलाएका छौँ। तपाईहरु सबलाई थाहा छ, 2046 सालको राजनीतिक परिवर्तनपछि यो 30-31 वर्षको इतिहासमा कुनै एउटा सरकार जसले पूर्ण बहुमत प्राप्त गरे पनि पूर्ण कार्यकाल पूरा गर्न पाएन। 30-31 वर्षमा 26 वटा सरकार बन्यो। विजयमा नढलेको कुनै सरकार भएन र कुनै त्यस्तो राजनीतिक पार्टी रहेन जो नफुटेको होस्। सबभन्दा कान्छो पार्टी भनिएको साझा विवेकशील पार्टी समेत विभाजित भयो। किन त्यस्तो हुन्छ नेपालको राजनीतिमा? किन एउटा सरकार पूरा कार्यकाल पूरा गर्न सक्दैन, बीचमै ढल्छ? किन सबै राजनीतिक दलहरू विभाजित हुन्छन्? यसको अरू कयौं कारणहरू होलान्, तर मूलमा नेपालको राजनीतिमा नेतृत्व हस्तान्तरणको सहज व्यवस्था छैन। चाहे त्यो नेपालको संविधानमा होस्, राजनैतिक दलहरूको विधानमा होस्। एउटा मान्छेले पाउने बेलामा 10 वटा प्रयास गरेर 10 वटा बाचा गरेर पार्टी अध्यक्ष पाउने, प्रधानमन्त्री पाउने अथवा त्यो प्रमुख कार्यकारी पद प्राप्त गर्ने पाएपछि त्यसलाई कि अरूले घिसारेरै निकाल्नु पर्ने कि चिहानसम्मै लानु पर्ने। यो किन भन्दाखेरि एउटा मान्छेले कतिचोटि प्रधानमन्त्री हुन पाउने, एउटा मान्छेले कतिचोटि पार्टी अध्यक्ष हुन पाउने भन्ने कुरा मैले फेरि भन्छु, नेपालको संविधानमा पनि छैन, राजनैतिक दलहरूको विधानमा पनि छैन। त्यसकारण नेतृत्व हस्तान्तरणको सहज व्यवस्था नभएको कारणले आज दलहरू सधैँ विभाजित भइराखेका छन्, सरकार सधैँ अस्थिर भएको छ। दलहरूको विभाजन र लगातारको सरकारको फेरबदलले देशमा जुन अस्थिरता आएको छ, त्यो दुष्परिणामको शिकार आज राष्ट्र र जनता भएको छ। त्यसबाट मुक्त गर्नको लागि पनि अब कमसे कम हाम्रो पार्टीमा एउटा मान्छे, एउटा व्यक्ति 2 कार्यकाल, बेसीमा त्यो पनि 2 कार्यकाल भन्दा पार्टी अध्यक्ष हुन नपाउने। राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि प्रधानमन्त्री हुने मौका पायो भने पनि 2 कार्यकाल भन्दा बेसी हुन नपाउने। यसरी हामीले नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लैजाने सङ्कल्प गरेका छौँ कि भोलि फेरि धवल र पनि राजेन्द्र पनि त झगडै गर्ने हो भन्ने ठाउँ नराख्ने।
त्यसरी हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ ढङ्गबाट लैजाने कल्पना गरेका छौँ र लैजान्छौँ। एउटा व्यक्तिले 10 वर्षमा गर्न नसकेको काम 11 वर्षमा गर्छ भन्ने के छ? तपाईहरुलाई थाहा छ, आधुनिक मलेसियाका निर्माता महाथिर मोहम्मद, जसले आफ्नो 22मा मलेसिया बनाउनु भयो, त्यही महाथिर मोहम्मद जब मलेसियामा पछिल्लो सङ्कट आयो, मलेसियाले दुःख पायो, अब म अगाडि नबढी भएन भनेर उहाँ पनि तयार हुनुभयो। जनताले पनि अब बुढोलाई ल्याएर नदेखाइ भएन भनेर 91 वर्ष कि कति वर्षको उमेरमा, जे होस् 90 पछिको उमेरमा उहाँलाई मलेसियामा पुनर्स्थापित गरियो। तर उहाँ असफल भएर बिचैमा छोडेर हिँड्नुभयो। सबैको एउटा ऊर्जा समय हुँदो रहेछ। त्यो समयमा गर्न नसक्नेले फेरि पछिल्लो समयमा गर्न सक्छ कि भनेर सबैको भविष्य दाउमा लाउनु हुँदैन, मुलुकको भविष्य दाउमा लाउनु हुँदैन भनेर हामीले हाम्रा त्रय नेतालाई अब एक कदम पछाडि हटेर उहाँहरूले कार्यकारी भूमिकामा बस्दाखेरि जे गर्नुभयो अब अर्कोलाई त्यो भूमिका दिनु पर्यो भनेर आग्रह गरेका छौँ। र आज यो पत्रकार सम्मेलन मार्फत, यो कार्यक्रम मार्फत अझै पनि हाम्रा अध्यक्ष त्रयलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो उम्मेदवारी, यो राजेन्द्र लिङ्गदेनको उम्मेदवारी तपाईहरुको विरुद्धमा होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टी जीवित रह्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तरता पायो भने मात्रै तपाईहरु यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो भन्ने इतिहास कायम रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नै रहेन भने तपाईहरुको इतिहास कसले बोकेर अगाडि जान्छ? मैले प्रारम्भमा भनेको थिएँ, कमसे कम आज त्यो इतिहासलाई हामी अगाडि लान्छौँ, तपाईहरुको विरासतलाई जोगाएर लान्छौँ भन्ने मान्छे त कमसेकम 2-4 जना तपाईहरुले हामीलाई निकाल्नु भयो र हामीले यो आँट गरेका छौँ। तपाईहरुले गौरवका साथ हामीलाई स्वीकार्नुहोस् र अभिभावकीय भूमिकामा बसिदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र शुभेच्छुकहरूलाई अप्ठ्यारोमा नपार्नुहोस् भन्ने अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। फेरि पनि भन्छु, न यो विद्रोह हो, न यो तपाईहरुका विरुद्धको उम्मेदवारी हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यको सुरक्षाको पक्षमा हो। यसले कसैलाई नोक्सानी गर्दैन। म वर्षौंदेखि व्यक्तिलाई नेता मानेर बस्ने परम्पराबाट आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई पनि, खास गरी बीचको नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब के पो हुन लाग्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा? पटक पटकको विभाजन बिहोरेको राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि अप्ठ्यारोमा पर्ने हो कि? डराउनु पर्दैन। हाम्रो यो कदमले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अप्ठ्यारो पार्दैन, बरु सुदृढ बनाउँछ, बलियो बनाउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो परम्परा थिएन, कसैले आँट गरिराखेको थिएन। त्यसकारण अलि अस्वाभाविक जस्तो लाग्छ। ओहो, यिनीहरूले यत्रो आँट गरेको, राम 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 भन्ने जस्ता कुराहरू आउँछन्। तर यो बाध्यकारी कदम हो। कि त हामीले समाप्ति रोज्नु पर्ने भयो, कि त यो कदम उठाउनै पर्ने भयो। कहिलेकाहीँ हाम्रो गाउँघरमै, हाम्रो परिवारमै, हाम्रो समाजमै यस्ता घटनाहरू घट्छन्। एउटा महिला गर्भवती भएको 10 महिना पुग्छ, डाक्टरले भन्छ आजै हो मिति, तर डेलिभरी हुँदैन, अवतरण हुँदैन, नानी निस्कदैन। जाँच्दा सबै परीक्षणले बच्चा ठिकै छ भन्छ,
तर सहज डेलिभरी हुँदैन भने के हुन्छ? सानोतिनो कैँची चलाउनु पर्यो, छुरा चलाउनु पर्यो। यो शरीरमा त छुरा चलाएकै छैन अहिलेसम्म। हाम्रो परिवारमा, हाम्रो वंशमा छुरा चलाउने परम्परै छैन, चलाउनै हुँदैन भन्यो भने के हुन्छ? चलाएन भने के हुन्छ? आमा पनि जाने हो, बच्चा पनि जाने हो। आमाको हो, त्यो आमाको हो वर्तमान, हाम्रा अध्यक्ष रहे। बच्चाको हो राप्रपाको भविष्य, हामी। यो छुरा नचलाउने हो, राजेन्द्र लिङ्गदेनहरूले यो कदम नउठाउने हो भने राप्रपै समाप्त हुन्छ। राप्रपा समाप्त हुँदा उहाँहरूमा पनि समाप्त हुन्छ, उहाँहरू मात्रै हुँदैन, हाम्रो भविष्य पनि समाप्त हुन्छ। कहाँको राष्ट्र संस्थाको पुनर्स्थापना, कहाँको हिन्दू राष्ट्रको पुनर्स्थापना? राप्रपा समाप्त भयो भने। त्यसकारण हामीले प्रिय छुरा चलाउन लागेका छौँ। यो भविष्यका लागि, आमाको लागि, बच्चाको दुवैका लागि यो छुरा चलाउन लागेको हो। चिरिक्क गर्छ, अलिकति दुख्छ, तर परिणाम सुखद हुन्छ। मलाई लाग्छ त्यो बच्चाको सुरक्षित अवतरण भएपछि आमा जसरी मुस्कुराउँछिन् त्यसरी नै हाम्रा अध्यक्ष त्रय पनि मुस्कुराउनु हुनेछ। ठिकै गरेको रहेछ, यिनीहरूले ठिकै भनेको रहेछ भनेर उहाँहरू पनि खुसी हुनुहुनेछ। अहिले सधैँभरि कारिन्दाको रूपमा हामीलाई देखेको, लाए अराएको मानेर आएका मान्छे हामीले आफै अध्यक्ष हुने पर्यौँ भनेर भन्दाखेरि उहाँहरूलाई दुःख स्वाभाविक रूपले लाग्छ। गाँठे यत्रो आँट गरेको राजेन्द्र र यो धवलले भन्ने लाग्न सक्छ, तर यो नराम्रोको लागि होइन। फेरि पनि दोहोऱ्याएर भन्छु, राम्रोको लागि हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ, यसलाई रोकिने छुट छैन र यसलाई अब कसैले रोक्न पनि सक्दैन। हामीले यो महाधिवेशनको क्रममा धवलजी महामन्त्रीकी उपाध्यक्ष उठ्ने, त ल त्यही घोषणा गरिदिउँ न। धवलजी अहिलेलाई महामन्त्रीको उम्मेदवार होइन, साथीहरू त्यही होइन। अरू पदमा पनि हामीले मिलाएर उठाउँछौँ। पिछडिएको क्षेत्र, प्रदेश, जाति, समुदाय सबैलाई हामीले मिलाएर लान्छौँ र अधिक से अधिक युवाहरूलाई हामीले सहभागी बनाएर लान्छौँ। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाहरूको कुन स्थान रहन्छ भन्ने सन्देश जाने गरी हामीले पदाधिकारीमा समेत युवाहरूलाई ल्याउँछौँ। आज उपेक्षामा परेको मधेस, कर्णाली जस्ता प्रदेशहरूलाई विशेष स्थान र महत्त्व दिएर हामीले लान्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई महाधिवेशनपछि केवल एउटा नेपालको सयौं राजनैतिक दलहरू मध्येको एउटा राजनैतिक दल मात्र होइन, एउटा सशक्त राजनैतिक शक्तिको रूपमा यसलाई हामीले विकसित गरेर लान्छौँ। हामीले संसदलाई त प्राथमिकता दिन्छौँ नै, तर सडकलाई पनि उत्तिकै महत्त्व दिएर हामी अगाडि जान्छौँ। हामी मिले संसदमा जितेर राष्ट्र संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्छौँ। त्योभन्दा अगाडि जनताको साथ र समर्थन भयो भने सडक आन्दोलनबाट पनि यी मान्यताहरू हामी स्थापित गर्ने प्रयत्न गर्छौँ। हामीले 6 महिनाभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था, हिन्दू राष्ट्र पक्षधर सबै पार्टी, व्यक्ति, समूह, संगठन, संस्था र धार्मिक क्षेत्रलाई समेटेर वृहत शक्ति निर्माण अभियान अगाडि बढाउँछौँ। राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने कोही पनि व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा बाहिर र टाढा नरहने व्यवस्था हामीले मिलाउँछौँ। नेपालको मूल राजनीतिक केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले विकसित गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुराले होइन, व्यवहारले भ्रष्टाचार विरोधी पार्टीको रूपमा हामीले यसलाई विकसित गर्छौँ। भ्रष्टाचारलाई हामीले मुख्य शत्रुको रूपमा ठानेर
भ्रष्टाचार विरुद्धको आन्दोलन पनि उत्तिकै रूपमा हामीले अगाडि बढाउँछौँ। मैले संसदमा पनि भनेको छु, अन्य कार्यक्रमहरूमा पनि भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु छ र मानेर राजनीति गर्छु भनेर भनेको छु र म त्यो कुरालाई निरन्तरता दिन्छु मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै त्यही ढङ्गले विकसित गरेर हामी लान्छौँ र नेपालमै एउटा सुसंस्कृत राजनीतिको परम्पराको हामीले विकास गर्छौँ। आज तपाईहरूले जसलाई अब राप्रपामा नेतृत्व परिवर्तनको अभियानको अगुवाको रूपमा अगाडि सार्नु भएको मान्छे म राजेन्द्र लिङ्गदेन छु। मैले कुनै कोठामा भनेको छुइनँ, कुनै व्यक्ति विशेषहरू बस्दा भनेको छुइनँ, मैले चुनावमा भोट माग्दा भनेको छु। मैले ठुल्ठुलो ठाउँमा बसेर काम गर्ने मौका त पाएको छुइनँ, तर यो लामो राजनीतिक जीवनमा विभिन्न भूमिकाहरू निर्वाह गरेको छु, विभिन्न जिम्मेवारीहरूमा बसेको छु। यति लामो जिम्मेवारीमा बस्दाखेरि 100, 1000, लाख, करोडको कुरा होइन, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। हिजो होइन, भविष्यमा पनि 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो निष्ठा, त्यो इमान्दारिताका साथ म राजनीतिमा छु। भोलि पनि रहन्छु भनेपछि मैले कस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी कल्पना गरेको छु, कस्तो नेपाल कल्पना गरेको छु मैले भनिराख्नु पर्छ। मलाई अहिले पनि देशका विभिन्न भागबाट हाम्रा महाधिवेशन प्रतिनिधि बन्ने साथीहरूले भन्नुहुन्छ, सबै योग्यता पुग्यो राजेन्द्र, उमेर पनि 56 पुगेछ, तिमी त 40-45 होला भनेको 56 पुगेछ, तिमी भन्दा कान्छो हुँदैखेरि यी तीनैजना अध्यक्ष भएका थिए, मन्त्री भएका थिए, सबै भइसकेका थिए, अब उमेर पनि पुगेछ, पार्टी पनि चलाउन सक्छौ, पैसाको के बन्दोबस्त छ, पैसा छैन भन्छ तिमीलाई भनेर भन्नेहरू पनि छन्। व्यक्तिगत रूपमा म आफ्नै खर्चमा देशभर दौडन सक्ने छु। मैले अब कसैको अगाडि हात थाप्नु पर्दैन, कसैले मलाई प्लेन टिकट काटिदिनु पर्दैन, मेरो गाडीमा तेल हालिदिनु पर्दैन। विश्वास दिलाउन चाहन्छु, घरखेत बेचेर त हाम्रो नेताहरूले पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म चलाएका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउनको लागि कसैले 1 धुर जग्गा बेच्यो भन्ने सुनेको छुइनँ। मैले पनि बेचेर चलाउँछु भनेर तपाईहरुलाई धक्कु लाउँदिनँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउनको लागि न्यूनतम खर्चको अभावले सङ्कटमा पर्यो अरे भन्ने कुरा तपाईहरुको कानले सुन्नु पर्दैन। खर्चको अभाव हुँदैन, कुनै अवैध सम्पत्ति, कुनै विदेशीहरूको सहयोग, कुनै कालो धनले राष्ट्रिय प्रजातन्त्र पार्टी चल्दैन। तपाई हामी सबैको साथ सहयोग, शुभेच्छुकहरूको सहयोगबाट आरामले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। आज 1.25 लाख सक्रिय सदस्य छ। हिसाब गर्नुहोस् कति पैसा उठ्यो होला। राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्लाको मेरो निर्वाचन क्षेत्रमा मात्रै अहिले 7400 भन्दा बेसी सक्रिय सदस्य भएको ठाउँ हो। 17,000 भन्दा बेसी मेरो झापा जिल्लामा मात्रै छ। यही अभियान हामीले देशभरि बढायौं भने पार्टी चलाउन कति खर्च चाहिन्छ? त्यसकारण त्यसको बारेमा कुनै चिन्ता लिनु पर्दैन। अब एउटै व्यक्ति 7 वटा पदमा बस्ने परम्पराको अन्त्य हुन्छ। एउटै मान्छे महिला संगठनमा पनि, एउटै मान्छे पार्टीको केन्द्रीय समितिमा पनि, कार्य सम्पादनमा पनि, मजदुर संगठनमा पनि, अनि नेताको अगाडि जाँदाखेरि त्यही 20 जना मान्छे जहाँ पनि त्यही पुग्ने, फुलमाला लिएर पुग्ने, आहा कति कार्यकर्ता सक्रिय भन्ने, तर चाहिँ भोटमा कहाँ हो। हामीले कहिले खोज्यौं? झन्डै 1.5 लाख भोट प्राप्त गरेको काठमाडौँमा किन 12,000 मात्रै आयो? अहिले फेरि महाधिवेशन र महाधिवेशन प्रतिनिधि चुन्ने बेलामा त भोटै गर्नुपर्ने गरी फेरि मान्छे थुप्रिन्छ। यस्तो गलत परम्पराको अन्त्य हुन्छ। काम नगरिकन पार्टीको नेता हुन नपाउने व्यवस्था हामीले मिलाउँछौँ।
अब यसमा कसैलाई अप्ठ्यारो हुन्छ र हामीबाट भाग्यो भने मलाई केही भन्नु छैन, किनभने हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउन खोजेका छौँ। एक व्यक्ति एक पद हुन्छ। कसैले नेतालाई माला लगाएको भरमा अब पार्टीमा पद पाइँदैन। हामी त्यही बाटोमा जान्छौँ। हामीले त्यही कुरामा चित्त नबुझाएको, त्यस्तै कुराहरूमा चित्त नबुझाएको। आज यहाँ एउटा माला लगाएर अब मै हो अध्यक्षको उम्मेदवार भनेर चिनिनको लागि, फोटो खिच्नको लागि मात्रै हो म यो मालाको विरोधी हुँ। यो एयरपोर्टमा भेला भएर नेता आउने बित्तिकै माला बोकेर उभिनु पर्ने, अब यो कुराको अन्त्य हुन्छ। हामीलाई चाहिँदैन त्यस्तो माला हाम्रो नेतृत्वमा। आफ्नो बारीमा, फुलबारीमा फुलेको एक थुङ्गा फुल आफ्नो अध्यक्षलाई ल्याइदिए, आफ्नो नेतालाई ल्याइदिए पुग्छ। किनेर कसले माला, कसले पहिल्यै छलफल हुन्छ। माला किन्न यति, खादा किन्न यति, मोटरसाइकल र्यालीको लागि नेताको स्कटिङ गर्न तेल यति। अब यो क्रमको अन्त्य गरेर हामी जान्छौँ। नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जान्छ। कोही पनि साथीहरूले अब के होला, यो नयाँ नेतृत्वको हातमा पर्यो भने अप्ठ्यारो होला कि भनेर चिन्ता लिनु पर्दैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टी जितुवा पार्टी हुन्छ, हरुवा पार्टी हुँदैन भन्ने कुरा सन्देश हामीले दिएका छौँ। हामी राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षको कुरा गर्छौँ। 81% भन्दा बेसी सोझै हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरूको बसोबास छ नेपालमा। जसको मुद्दा हो उसैलाई हामीले बुझाउन सकेको छैनौँ। जसको मुद्दा हो उसलाई हामीले ठिक ढङ्गले बुझाउन सकेर हामीले केही प्रतिशत मात्रै हामीले त्यो मत लिन सक्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमै ठुलो पार्टी बन्छ। त्यसकारण हाम्रो परिकल्पनाको पार्टी कांग्रेस एमालेसँग मिलेर 2-4 सिट जित्ने, 3% कटाएर अरू 2-4 सिट ल्याउने, जम्मा 12-15 सिटको बनाएपछि कसो चाहिँ फेरि फेरि सरकारमा जान नपाइएला भन्ने च्याखे पार्टी बनाउने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अग्रणी पार्टी, पहिलो पार्टी बनाउने हाम्रो सङ्कल्प हो। हामी आउने चुनावमा देशभरि सबै राजनीतिक पार्टीहरूको गठबन्धन बन्यो। बन्नुपर्ने परिस्थिति पर्यो भने जुन पार्टीसँग मिल्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राम्रो हुन्छ त्यही पार्टीसँग मिलेर चुनावको तालमेल गरौँला। तर अहिलेदेखि नै यही पार्टीसँग मिल्ने, यो पार्टीको भाइ पार्टी बनेर जाने भन्ने कुरा अब हामीबाट हुँदैन। त्यो हाम्रो परिकल्पनामा छैन। सकेसम्म हामी आफ्नै बलमै 165 स्थानमै प्रतिनिधि सभामा र 330 स्थानमै प्रदेश सभामा निर्वाचन लड्ने तयारीका साथ हामी अगाडि जानुपर्छ। यही सङ्कल्पका साथ हामीले यो नेतृत्व परिवर्तनका कुरा उठाएका हौँ। कहिलेकाहीँ खास गरी हामीलाई केही अभियोगहरू छन्, यो पनि मैले भन्न जरुरी छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध छैन यिनीहरूको भन्छ। धवल शमशेर राणालाई त अलिअलि बरु भारतसँग अलिअलि नातागोता पनि छ, सम्बन्ध पनि छ, मिलाउँछ भन्छ। राजेन्द्रको कुरा आयो भने त फिटिकै कसैले चिन्दैन, विदेशतिर कसरी पार्टी चलाउँछ भन्छ। म राजनीतिमै यसरी छु कि कुनै विदेशीको साथ र सहयोगले नेपालमा राजनीति गरौँला, राप्रपाको अध्यक्ष बनौला, प्रधानमन्त्री बनौला, यो बाटोमै म छैन। नेपाली जनताको साथ र सहयोग भन्दा अर्को ठुलो शक्ति केही पनि हुँदैन भन्ने मेरो विश्वास छ। त्यसैले अरू पार्टी नरोजेर युवाकालमै म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको पनि हुँ र आज पनि भन्छु। भोलि एउटा जिम्मेवार व्यक्तिको हिसाबले मौका पाउँदा विदेशीहरूसँगको सम्बन्ध उठबस, एउटा देशले अर्को देशसँग गर्नुपर्ने सम्बन्ध, एउटा नेताले अर्को देशको नेतासँग राख्नुपर्ने सम्बन्धहरू राखौँला, तर उनीहरूकै साथ सहयोगबाटै सबै थोक राखौँला भन्ने मेरो कुनै योजना र सपना छैन।